बाली तैयार भएको लक्षण। भौगोलिक क्षेत्र जात अनुसार आलु 3-4 महिनामा खन्न तयार हुन्छ। आलुको दाना छिपिएपछि आलुको बोट पहेलिएर सुक्न थाल्दछ। 80% आलुका दाना खन्ने साइजमा पुगेपछि सिँचाइ बन्द गर्नुपर्छ र सिँचाइ बन्द गरेको 7-10 दिनपछि बोट उखेल्नुपर्छ। बोट उखेलेको 1 सातापछि आलुको बोक्रा छिप्पिन्छन्। त्यसपछि आलु खन्नुपर्दछ। आलुमा चाँडो तयार हुने र केही ढिलो तयार हुने जातहरू छन्। चाँडो तयार हुने जातहरू डेजिरे, कार्डिनल 90-100 दिनमा तयार हुन्छन्। ढिलो तयार हुने जातहरू कुफ्री ज्योति, जनकदेव, खुमल सेतो, खुमल रातो, कुफ्री सुन्दरी 100-120 दिनमा तयार हुन्छन्। आलु खनाई र जम्मा उत्पादन। आलु एकै पटक खनेर निकालिने बाली हो। जात अनुसार एक रोपनीबाट 1000-1500 केजी ताजा आलु उत्पादन हुन्छ।